ख्रिस्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् हामी आज पवित्र परमेश्वरको वचन हामी फेरि पनि आज हामी अध्ययन गर्नेछौँ र आज हामी विशेष मोसाको बारेमा हामी अध्ययन गर्नेछौँ। म तपाईँहरूको निम्ति गन्तीको पुस्तक 12 अध्यायको 3 पदमा पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, मोसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए। र हामी अर्को पद पनि पढ्नेछौँ, व्यवस्थाको पुस्तक 34 अध्यायको 10 पद। त्यस समयदेखि इजरायलीहरूमा मोसा जस्तो कोही अगमवक्ता खडा भएको छैन, जसलाई परमप्रभुले मुखामुख चिन्नुहुन्थ्यो। हुन्छ, परमेश्वर धन्यवाद होस्। हामी यो दुईटा पदबाट हामी के थाहा पाउँछौँ भन्दाखेरि चाहिँ परमेश्वरले मोसालाई एउटा विशेष किसिमको प्रमाणपत्र दिएको कुरा भेटाउँछौँ। परमेश्वर आफैले नै भन्नुभयो, मोसा पृथ्वीभरि सबैभन्दा एक विनम्र व्यक्ति थिए। र हामीले पढेको खण्ड व्यवस्थाको पुस्तक 34 अध्याय 10 पदमा चाहिँ त्यस पश्चातदेखि अहिलेसम्म मोसा जस्तो अगमवक्ता अहिलेसम्म इजरायलमा खडा भएको छैन, जससँग चाहिँ परमेश्वर चाहिँ मुखामुख कुरा गर्नुहुन्थ्यो भन्ने कुराहरू। यो चाहिँ परमेश्वर आफैले नै मोसाको बारेमा दिनुभएको एउटा गवाही, एउटा प्रमाणपत्र हो। यसकारण आज हामी यो कुरा जुन परमेश्वरबाट उसले हुन आएको कुराहरू छ अथवा परमेश्वरले जुन प्रमाणपत्र उसले पाएको छ त्यो चाहिँ कसरी हुन आयो भन्ने कुराहरू चाहिँ हामी विचार गर्छौँ। सबभन्दा पहिला चाहिँ हामी बोध नम्बर 1 मा चाहिँ हामी के गर्छौँ भन्दा डिथ्रोनिङ अफ ह्युमन विस्डम। मोसा 40 वर्षसम्म मोसा मिस्र देशको सम्पूर्ण ज्ञानमा बुद्धिमा हुर्कनु भयो, बढ्नु भयो। हामी प्रेरित 7 अध्यायको 22 पदमा के लेखेको छ भन्ने कुराहरू हामी पढ्नेछौँ। मोसालाई मिस्रीहरूका सारा विधामा शिक्षा दिन्थ्यो र मोसा आफ्ना वचन र काममा शक्तिशाली भए। अहिले हामीले पढेको प्रेरित 7 अध्यायको 22 पद अनुसार मोसा सम्पूर्ण विद्यामा, सम्पूर्ण काममा उनी एकदमै शक्तिशाली थिए। उनी जस्तो अरू कुनै पनि मानिस मिस्र देशमा हामी भेटाइँदैन थियो। परमेश्वरले पहिलो 40 वर्षसम्म मोसालाई पूर्ण रूपले निर्माण गर्नुभएको छ, तर त्यो विद्या र त्यो किसिमका तालिमले उसलाई कहिले पनि एउटा आत्मिक अगुवा बनाएको छैन। त्यस पश्चात परमेश्वरले त्यो मानिसलाई एउटा यस्तो ठाउँमा पठाउनु भएको छ जहाँ चाहिँ त्यो मानिसले अर्को 40 वर्षसम्म उसले सम्पूर्ण रूपले आफ्नो जीवनलाई पुरै रूपले चाहिँ खार्नु परेको छ। एउटा गोठाला भइकन जब त्यो मानिस पुरै रूपले रित्तिएको छ, त्यो मानिस पुरै रूपले मरुभूमिको यात्रामा चिसो, घाम, यी सबै कुराहरूमा जब उसले यी सबै कुराहरूको अनुभव गरे र जब उसले 80 वर्ष पुग्यो र आफूलाई पुरै रूपले रित्तो भएको उसले महसुस गरे, त्यस पश्चात परमेश्वर उनी कहाँ देखा पर्नु भएको छ। आउनुहोस् हामी प्रस्थान 3 अध्यायको 11 पद पढ्नेछौँ। तर मोसाले परमेश्वरलाई भने, फारो कहाँ गएर इजरायलीहरूलाई मिस्रबाट ल्याउन सक्ने म को हुँदा? र यहाँनिर जब परमेश्वर मोसा कहाँ देखा पर्नुभयो, जब परमेश्वरले आफ्नो उद्देश्य मोसाको जीवनमा उहाँले प्रकट गर्नुभयो, त्यस पश्चात मोसा यी कुराहरू गर्नदेखि डराएको छ। आजभन्दा 40 वर्ष अगाडि यदि परमेश्वरले मोसालाई बोलाउनु भएको भएदेखि सायद मोसाले आफ्नो सम्पूर्ण ज्ञान र बुद्धिमा, आफ्नो सम्पूर्ण क्षमतामा उसले पाएको त्यो तालिममा निश्चय पनि त्यो काम गर्ने थियो होला। तर जब 40 वर्ष पश्चात, अब 80 वर्ष पुगे पश्चात जब परमेश्वरले मोसालाई बोलाउनु भयो, त्यति बेलासम्ममा मोसा पुरा रूपले खारिसकेको थियो, मोसा पुरा रूपले रित्तिसकेको थियो, मोसा आफ्नो जीवनबाट हरेस खाइसकेको थियो, ऊ थाकिसकेको थियो, अब ऊ वृद्ध भइसकेको थियो। अब उसको निम्ति अब कुनै पनि जीवनमा अब अर्को कुनै पनि विकल्प थिएन। यस्तो बेलामा जब परमेश्वर देखा पर्नुभयो, तब मोसा भन्दै हुनुहुन्छ, म को हुँ र तपाईँ मलाई पठाउनुहुन्छ? यति बेलासम्ममा मोसाले धेरै कुराहरू सिकिसकेको थियो। परमेश्वरले मोसालाई अब चाहिँ यस्तो बेलामा चाहिँ उहाँको हतियार बनाइकन पवित्र परमेश्वरको मानिसहरूलाई मिस्र देशको बन्धनबाट छुटकारा दिनको निम्ति परमेश्वरले बोलाउँदै हुनुहुन्छ है। त्यस पश्चात हामी अर्को एउटा पद पढ्नेछौँ। हामी 39 अध्यायको 1 पद प्रस्थानको पुस्तक। पवित्र स्थानको सेवाको निम्ति तिनीहरूले निलो, बैजनी, रातो रङको धागोबाट बनेका कपडाहरू र हरुनको निम्ति परमप्रभुले मोसालाई आज्ञा गर्नु बमोजिम पवित्र पोसाकहरू बनाए। हामीले यहाँनिर प्रस्थान 39 अध्याय र 40 अध्यायमा हामीले लगातार रूपले पढ्यौँ भनेदेखि चाहिँ जस्ट एज द लर्ड कमान्डेड मोजेस, जसरी परमेश्वरले मोसालाई अगुवाई गर्नुभयो त्यस अनुसार हरेक कामहरू गरेको छ। यदि परमेश्वरले मोसालाई उनी मिस्र देशमै हुँदाखेरि
जब ऊ 40 वर्ष हुँदाखेरि यदि परमेश्वरले उसलाई बोलाएर यदि परमेश्वरले मोसालाई पवित्र वासस्थान निर्माण गर्न निम्ति दिनुभएको भएदेखि सायद मोसाले यस्तो अचम्मको र यस्तो राम्रो आर्किटेक्ट गरेर चाहिँ उसले चाहिँ राम्रो किसिमको एउटा बिल्डिङ बनाउन सक्ने थियो होला। तर अब यहाँनिर आइसकेपछि चाहिँ 80 वर्ष पश्चात जब परमेश्वरले मान्छेलाई पुरै रूपले खार्नु भयो, जब यो मान्छेले पुरै रूपले रित्याउनु भयो र जब यो मान्छे एकदमै खोक्रो भयो, शून्य भयो र तब परमेश्वरले मानिसका देखा पर्नु भइसकेपछि चाहिँ परमेश्वरले उसलाई जे कुरा देखाउनु भएको थियो त्यो अनुसार चाहिँ उसले गरेको छ। भन्नुको अर्थ चाहिँ 39 अध्याय र 40 अध्यायमा लेखेका कुराहरू चाहिँ जस्ट एज द लर्ड कमान्डेड, अर्थात् परमेश्वरले जस्तो कुरो देखाउनु भएको थियो, परमेश्वरले जे कुरो भन्नुभएको थियो त्यसको ठ्याक्कै नाप अनुसार त्यसलाई अलिकति नै तलमाथि नगरिकन मोसाले हरेक कामहरू गरेको कुराहरू हामी भेटाउँछौँ परमेश्वरको महिमाको निम्ति। किनभने उसको 80 वर्षसम्म उसको जति पनि अहङ्कारहरू थियो, उसको जति पनि स्वार्थको कुराहरू थियो, ती सबै कुराहरू हराइसकेको थियो। आउनुहोस् हामी पहिलो कोरिन्थी 3 अध्यायको 18 पद हामी पढ्नेछौँ। कसैले आफूलाई धोका नदियोस्। तिमीहरूमध्ये कसैले यस युगमा आफैले बुद्धिमान ठान्छ भने त्यो मूर्ख बनोस् ताकि त्यो बुद्धिमान बन्न सकोस्। र यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ आवर ह्युमन विजडम हेज टु बी डिथ्रोन। जबसम्म हाम्रो यो शरीरको जति पनि सम्पूर्ण ज्ञानहरू बुद्धिहरू जब पुरै रूपले त्यो चाहिँ हाम्रो जीवनबाट हटेर जाँदैन र जबसम्म हामी स्वर्गीय ज्ञान र बुद्धिले हामी भरिँदैनौँ तबसम्म चाहिँ हामी चाहिँ पवित्र परमेश्वरको सेवा चाहिँ हामी चाहिँ दिलो ज्यानले गर्न सक्दैनौँ भन्ने सत्यता हामी यो कुराबाट थाहा पाउँछौँ। पावल आफै पनि गामलिएल जस्तो शक्तिशाली व्यक्तिको अध्ययनमा उसले 3 वर्षसम्म अध्ययन गरेको थियो र जब उसले प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको छ लगत्तै त्यो मानिस अरबिया भन्ने एउटा ठुलो मरुभूमिमा गएर उसले 3 वर्षसम्म उसले त्यो आफ्नो समय बिताएको छ। त्यस पश्चात मात्रै त्यो व्यक्ति चाहिँ पवित्र परमेश्वरको अगाडि चाहिँ पूर्ण रूपले एक असल सेवाको रूपमा परमेश्वरले उसलाई प्रयोग गर्न सक्नुभयो। र त्यस्तै प्रकारले परमेश्वरले मोसालाई उहाँको पवित्र वासस्थान निर्माण गर्नको निम्ति यहाँनिर परमेश्वरले मोसालाई जाँच्नु भयो। 80 वर्षको उमेर पश्चात जब परमेश्वरले मोसालाई बोलाउनु भयो र परमेश्वरले मोसालाई भन्दै हुनुहुन्छ उहाँको निम्ति एउटा पवित्र वासस्थान बनाउनको निम्ति र मोसाले परमेश्वरको इच्छा अनुसार गर्दो रहेछ कि नगर्दो रहेछ भनेर चाहिँ परमेश्वरले उसलाई एउटा विशेष किसिमको जाँच लिनुभएको थियो। र यहाँ मोसा यति बेलासम्म पुरै रूपले खारिएको कारणले गर्दाखेरि परमेश्वर बाहेक उसको निम्ति अर्को कुनै पनि भरोसा गर्ने विकल्प नभएको कारणले गर्दाखेरि चाहिँ यो मानिसले आफ्नो ज्ञान र बुद्धिमा भन्दा पनि उसले जति पनि मिश्र देशको शक्तिशाली ज्ञान र बुद्धि र तालिम हासिल गरेको भए तापनि त्यसमा भरोसा गर्नुको सट्टामा चाहिँ उनी चाहिँ पवित्र परमेश्वरमाथि भरोसा गरेर परमेश्वरले देखाएको नमुना अनुसार जस्तोको त्यस्तै उसले पवित्र परमेश्वरको महिमाको निम्ति चाहिँ परमेश्वरको निम्ति चाहिँ वासस्थान बनाएको छ। यसकारण चाहिँ हाउ इज इट विथ अस एन्ड वाट डु वी डु एन्ड बिल्ड फर द लर्ड। आज हाम्रो जीवनमा पनि हामी कस्तो छौँ त के परमेश्वरले देखाउनु भएको नमुना अनुसार हामीले पवित्र परमेश्वरको सेवाकाई गर्दैछौँ कि त हाम्रो सेवाकाईमा हाम्रो आफ्नै फाइदाको निम्ति हाम्रो आफ्नै सुविधाको निम्ति चाहिँ हामीले पवित्र परमेश्वरको सेवालाई हाम्रो आफ्नै तरिकाले मोडिफाई गर्दैछौँ। यदि हामीले सियोलाई हेऱ्यो भनेदेखि चाहिँ सियोमा चाहिँ त्यो सानो धागो मात्रै पस्न सक्छ, जे पाइ त्यही कुराहरू पस्दैन। तर आज मानिसहरूले आफ्नो सेवाकाईलाई आफ्नै इच्छा अनुसार आफ्नै सुविधा अनुसार बनाउनको निम्ति कतिचोटि चाहिँ त्यो सियोको पुवाललाई आफ्नो सेवाकाईलाई के गर्दै गएको छ खकुलो बनाउँदै गइरहेको छ। जसको कारणले गर्दाखेरि चाहिँ विभिन्न किसिमका मानिसहरूलाई चाहिँ आफ्नो मण्डलीमा के गरिरहेको छ त स्वागत गरिरहेको छ। विभिन्न किसिमका मानिसहरूलाई चाहिँ मण्डलीमा चाहिँ तिनीहरूलाई चाहिँ आउनको निम्ति निम्तो दिइरहेको छ। तिनीहरू जतिसुकै पाप गरे तापनि तिनीहरू जतिसुकै नराम्रो काम गरे तापनि तिनीहरूलाई आज मण्डलीमा तिनीहरूको लागि चाहिँ एकदम ठुलो मौका पाइरहेको छ। तर तिनीहरूलाई चाहिँ पास्टरहरूले यी दिनहरूमा अगुवाहरूले चाहिँ के गरिरहेको छ भन्दाखेरि चाहिँ एकदमै तिनीहरूलाई मनपर्ने मान्छेलाई मनपर्ने वचनहरू मात्रै तिनीहरूले बोलिरहेको छ। तिनीहरूलाई कस्तो किसिमको वचन मनपर्छ है एकदमै सुगर कोटेड वचनहरू मात्रै बोलिरहेको कुराहरू हामी थाहा पाउँछौँ। यसकारण चाहिँ हामीले चाहिँ यो सेवा चाहिँ हामी आफ्नै तर्फबाट गरेको होइनौँ। यो कुरा हामीले एकदम याद गर्नुपर्छ। जुन सेवामा परमेश्वरले हामीलाई बोलाउनु भएको छ त्यो सेवा चाहिँ यो पवित्र परमेश्वरको सेवाकाई हो र पवित्र परमेश्वरको सेवाकाई चाहिँ हाम्रो बलले होइन, हाम्रो शक्तिले होइन, मानिसलाई खुसी पार्नको निम्ति हामीले सेवाकाई गरिएन। तर हामीले चाहिँ पवित्र परमेश्वरको आत्माले भरिएर उहाँको
इच्छा अनुसार हामीले चाहिँ सेवा गर्न सक्नुपर्छ। प्रभु यीशु ख्रीष्ट आफैले पनि भन्नुभयो, जब उहाँ स्वर्ग जान लाग्नु भएको थियो, उहाँ स्वर्गरोहण हुनुभन्दा अगाडि उहाँले आफ्नो चेलालाई भन्नुभयो, जब पवित्र आत्मा तिमीहरूमा आउनु हुनेछ र तिमीहरूले शक्ति पाउनेछौ, यसकारण तिमीहरू चाहिँ जबसम्म पवित्र आत्मा तिमीहरूमा आउनुहुन्न र जबसम्म तिमीहरू शक्तिले त्यो सुसज्जित हुँदैनौ तबसम्म तिमीहरू चाहिँ यरुसलेमबाट कतै पनि नजानु है भनेर यीशु ख्रीष्टले स्पष्ट पार्नुभयो। यसकारण यो सेवाकाई परमेश्वरको सेवाकाई हो। परमेश्वरले हामीलाई उहाँको सेवाकाई निम्ति बोलाउनु भएको छ। यसकारण हामी उहाँको सेवाकाई निम्ति बोलाएको व्यक्तिहरू भएको कारणले चाहिँ हामी आफ्नो बलले, हाम्रो बुद्धिले, हाम्रो क्षमताले, हाम्रो अनुभवले हामीले कहिले पनि पवित्र परमेश्वरको सेवाकाई गर्नु हुँदैन। यदि हामीले हाम्रो क्षमता अनुसार, हाम्रो बुद्धि अनुसार, हाम्रो अनुभव अनुसार हामीले सेवाकाई गर्न थाल्यौँ भनेदेखि चाहिँ हामी हरेस खान्छौँ, हामी निराश हुन्छौँ, हामी थाक्छौँ र हामी एकदमै निराश हुन्छौँ। यसकारण परमेश्वरको सेवा चाहिँ परमेश्वरकै तरिकाले हामीले गर्नुपर्छ। टुडे वी आर ट्राइङ टु प्लिज पिपल बाई प्रिचिङ द सुगर कोटेड मेसेज, होइन। यी दिनहरूमा हामीले चाहिँ धेरैचोटि चाहिँ मानिसहरूलाई है त्यो मन दुखाउँछ होला, हामी त्यस्तो भन्नु हुँदैन भनेर हामी विभिन्न किसिमको है हामी सुगर कोटेड मेसेजहरू हामी बोलिरहेको हुन्छौँ। तर यो होइन, परमेश्वरले हामीलाई जुन उद्देश्यको निम्ति बोलाउनु भएको छ त्यो उद्देश्यको निम्ति चाहिँ परमेश्वरकै इच्छा अनुसार, परमेश्वरको आत्माले भरिएर, पवित्र आत्माको शक्तिमा उहाँको इच्छा अनुसार चाहिँ हामीले परमेश्वरको वचन बोल्नुपर्छ। हामी त्यस पश्चात हामी यहाँनिर चाहिँ द एपिक कन्टेक्स्ट अफ द मोजेस एन्ड द फेरो इन ए क्लासिक इक्जाम्पल अफ द टेम्पटेसन टु कम्प्रोमाइज, यहाँनिर चाहिँ त्यसपछि हामी मोसा र फरोको बिचमा भएको संवादलाई हामी हामी विचार गर्नेछौँ। यिनीहरूको दुईजनाको बिचमा भयङ्कर ठुलो संवाद भएको छ र यहाँनिर चाहिँ जब फरोले यो कुरो थाहा पायो कि अब मोसाले चाहिँ उनको अधीनमा भएका ती हिब्रू मानिसहरूलाई अब चाहिँ त्यस ठाउँबाट चाहिँ छुटकारा दिएर चाहिँ अर्कै ठाउँमा लिएर जाँदैछ भन्ने कुरो उसले थाहा पायो। त्यस पश्चात फरोले चाहिँ बडो चलाकीको साथमा मोसाको सम्पूर्ण योजनाहरूलाई, परमेश्वरको हरेक योजनालाई विफल बनाउनको निम्ति त्यो मानिसले विभिन्न किसिमको उपायहरू रचेको छ। यसकारण चाहिँ हामी के भेटाउँछौँ भन्दाखेरि चाहिँ प्रस्थानको पुस्तक 8 अध्यायको 25 पदमा फरोले यसरी भनेको छ, ठिक छ तिमीहरूले परमेश्वरको सेवा त गर, तर तिमीहरू चाहिँ मिश्र देशलाई चाहिँ छोडेर नजाऊ है, उसले भनेको छ। यसले के भन्नु खोजेको छ भन्दाखेरि चाहिँ धर्म त गर्नु राम्रो कुरो हो, तर चाहिँ धर्मलाई चाहिँ संसारसँग चाहिँ छुट्याउनु हुँदैन है भन्नु खोजेको। धर्म गर्नुपर्छ, नगर्नु हुँदैन, तर चाहिँ संसारसँग छुट्याउनु हुँदैन है। यसो तिमीहरू गर, यहीँ नै गर, तिमीहरूले परमेश्वरको आराधना यहीँ गर, तर तिमीहरू चाहिँ मिश्र देशबाट चाहिँ टाढा नजाऊ है भन्ने कुरो चाहिँ यहाँले चाहिँ फिरौन राजाले मोसालाई भनिरहेको छ। भन्नुको अर्थ चाहिँ हामी संसारमै रहेर संसारको जस्तै मानिस भएर चाहिँ है हाम्रो स्वभाव परिवर्तन नभइकन चाहिँ हामी कहिले पनि पवित्र परमेश्वरको साँचो सेवा गर्न सक्दैनौँ भन्ने कुरो चाहिँ मोसाले राम्रोसँगले बुझेको थियो। यसकारण अर्को त्यसपछि चाहिँ जब यो उसको एजेन्डा जब उसको फेल भयो तब उसले चाहिँ अर्कै एजेन्डा उसले ट्राई गरेको छ। वेन फेरो अप्रोच फेल्ड ही ट्राइड समथिङ एल्स, र उसले के भनेको छ 8 अध्यायको प्रस्थान 8 अध्यायको 28 पद उसले भनेको छ, इफ यु मस्ट गो आउट अफ इजिप्ट टु वर्सिप डोन्ट गो भेरी फार। उसले के भनेको छ, ठिक छ यदि तिमीहरू साँच्चै नै मिश्र देशबाट चाहिँ बाहिर तिमीहरू परमेश्वरको आराधना गर्न जान्छ भनेदेखि तिमीहरू जाऊ, तर तिमीहरू धेरै टाढो चाहिँ नजाऊ भन्नु खोजिरहेको। यसको मतलब चाहिँ के भन्नु, धर्म चाहिँ गर्नु राम्रो हो, तर चाहिँ संसारबाट चाहिँ धेरै टाढो हुनु हुँदैन है, संसारसँग चाहिँ मिलेर गर्नुपर्छ है, खास भन्नु खोजेको। त्यसपछि जब यो कुरो पनि उसको विफल भएको उसले देख्यो, त्यसपछि उसले के भनेको छ भन्दाखेरि चाहिँ ठिक छ है, लेट द मेन गो एन्ड वर्सिप बट द वुमेन एन्ड चिल्ड्रेन स्टे ब्याक। 10 अध्यायको 9 र 11 पदमा त्यही कुरो लेखेको छ। ल ठिक छ तिमीहरू जाऊ, सबै छोरा मान्छेहरू जाऊ परमेश्वर आराधना गरेर, तर तिमीहरूको छोरी मान्छेहरूलाई र बच्चाहरूलाई चाहिँ यहीँ छोडेर जाऊ। उसले के भन्नु खोजेको छ भन्दा चाहिँ तिमी एक्लै धर्म गर न, आफ्नो परिवारसँग किन धर्म गर्नु पर्यो भन्नु खोजिरहेको छ यहाँनिर। अर्को कुरो हामी के त्यसपछि पनि उसको जति पनि योजनाहरू जब फेल हुँदै गयो, असफल हुँदै गयो, त्यसपछि उसले चाहिँ एउटा विशेष किसिमको लोभ देखाएको छ है। र उसले के भन्नु खोजेको छ भन्दा ठिक छ ओके गो है, बट फ्लक्स एन्ड हार्ट्स स्टे हियर है। 10 अध्यायको 24 पद अनुसार चाहिँ ठिक छ तिमीहरू जाऊ, पवित्र परमेश्वरको आराधना गर्नु छ, सबैजना जाऊ, एकजना पनि नछोड्यो, बच्चा पनि लिएर जाऊ, तर तिमीहरूले के गर चाहिँ तिमीहरूको गाई बस्तुलाई चाहिँ छोडेर जाऊ है। डोन्ट लेट योर ओल्ड रिलिजन कमिटमेन्ट्स गेट द वे अफ बिजनेस एन्ड प्रोस्पेरिटी है। तिमीहरूको आफ्नो सेवाकाईमा चाहिँ सबै किसिमका यो बिजनेसहरू उन्नतिको कुराहरूमा ल्याउने काम नगर भनेर उसले भनेको छ। विथ क्लियर स्पिरिचुअल इन्साइट्स है, मोसाले एकदमै स्पष्ट रूपले फिरौन राजाको उसको जति पनि मोटिभलाई बुझेर चाहिँ उसले के भनेको छ भन्दाखेरि चाहिँ 10 अध्यायको 26 पदमा उसले के भनेको छ, नट ए हुप इज टु बी लेफ्ट बिहाइन्ड।
है एउटा खुर पनि यहाँनिर छोडिने छैन। हरेक कुराहरू मानिस मात्रै होइन तर हरेक गाई बस्तु पनि पवित्र परमेश्वरको आराधना गर्ने निम्ति जानेछ। भन्नुको अर्थ चाहिँ मोसाले के भन्नु खोजिरहेछ भन्दा चाहिँ जब हामी पवित्र परमेश्वरको साँचो आराधना गर्छौँ, हामी चाहिँ सारा तनले, सारा मनले र सारा धनले हामी पवित्र परमेश्वरको आराधना गर्छौँ। हामीमा चाहिँ कुनै पनि कुरा चाहिँ पछाडि छोडिनु हुँदैन भनेर चाहिँ मोसाले एकदमै स्पष्ट रूपले बताएको छ। र सो मोजेस पास दिस विथ अनर विथ ग्रेट टेस्ट अफ हिज लिडरसिप अफ गड्स पिपल। अनि यहाँनिर चाहिँ परमेश्वरले मोसालाई घरिघरि जाँच्नु भएको थियो। फिरौनद्वारा पनि परमेश्वरले मोसालाई जाँच्नु भयो, कतै मोसाले कतिवटा कुराहरूमा सम्झौता गर्छ कि भनेर। तर मोसाले कहिले पनि पवित्र परमेश्वरको आराधना गर्नको निम्ति उसले सम्झौता गरेको छैन। उसले के भनेको छ भन्दाखेरि चाहिँ एउटा खुर पनि मिश्रा देशमा रहने छैन। हाम्रो हरेक कुरा, हाम्रो तनले, मनले, हाम्रो धनले, सारा हृदयले हामी पवित्र परमेश्वरको आराधना गर्न चाहन्छौँ भन्ने कुरो चाहिँ यहाँनिर चाहिँ मोसाले एकदम स्पष्ट बताए। यसमा परमेश्वर प्रसन्न हुनुभयो मोसाको यो कुरालाई देखेर, मोसाको चरित्रलाई देखेर, मोसाको व्यवहारलाई देखेर, मोसाको हृदयलाई देखेर परमेश्वर अति प्रसन्न हुनुभयो। तेस्रो कुरा, नट सिकिङ वान्स ओन। हामी अर्को एउटा खण्ड पढ्नेछौँ, प्रस्थान 32 अध्यायको 9 र 10 पद। परमप्रभुले मोसालाई भन्नुभयो, मैले यी मानिसहरूलाई देखेँ, यिनीहरू त हड्डी मानिसहरू रहेछन्। अब मलाई नरोक र मेरो क्रोध यिनीहरूमाथि दन्कियोस्। म यिनीहरूलाई भस्म पार्नेछु अनि तबाट नै म एउटा ठुलो जाति बनाउनेछु। आमेन। हामी अर्को पद पनि पढ्नेछौँ। हामी गन्तीको पुस्तक 14 अध्यायको 12 पद। यिनीहरूलाई म रूढीले नाश गर्नेछु, तर तँबाट यिनीहरूभन्दा ठुलो र शक्तिशाली जाति बनाउनेछु। आमेन। है यहाँनिर चाहिँ यो दुईटै खण्डमा हामी के भेटाउँछौँ भन्दाखेरि इजरायली मानिसहरूले पवित्र परमेश्वरको विरोधमा पाप गरेको छ। मोसा सिनै डाँडामा पवित्र परमेश्वरको उपस्थितिमा जानुभएको छ र त्यहाँबाट आउनको निम्ति ढिलो हुनुभएको कारणले गर्दाखेरि यो सारा इजरायली समुदायले हारूनलाई एकदमै धेरै दुःख दिएर चाहिँ त्यहाँनिर चाहिँ सुनको बाछो बनाएर त्यसलाई पुज्न थालेको छ। र मोसा चाहिँ फर्केर आउँदाखेरि चाहिँ अनि परमेश्वरले मोसालाई भन्नुभएको छ, यी मानिसहरू एकदमै हट्टी छ, यी मानिसहरूलाई जति भन्यो यो मानिसहरू टेर्दैन, यसकारण चाहिँ अब यी सबै मानिसहरूलाई म नष्ट गरेर चाहिँ अब तँबाट चाहिँ म एउटा नयाँ जाति स्थापना गर्नेछु भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। दुई ठाउँमा नै है। अर्को ठाउँमा पनि हामी त्यही भेटाउँछौँ 14 अध्यायमा पनि। त्यहाँनिर जब इजरायली मानिसहरू परमेश्वरले दिन्छु भन्नुभएको करारको त्यो प्रतिज्ञाको देशमा जब तिनीहरू जान इन्कार गरे त्यति बेला पनि परमेश्वरले तिनीहरूलाई है परमेश्वरले त्यही भन्नुभयो, अब यी मानिसहरूलाई म नष्ट गर्नेछु र यी मानिसलाई नष्ट गरेर तँबाट नै म अब एउटा विशेष जाति खडा गर्नेछु र तिनीहरूबाट नै म मेरो महिमा प्रकट गर्नेछु भनेर जब परमेश्वरले दुईचोटिसम्म परमेश्वरले मोसालाई भन्नुभयो, मोसाले के भने भन्ने कुरा है। यो दुईटै कुराहरूमा चाहिँ मोसाले एकदमै ठुलो मौका पाएको थियो, एकदमै ठुलो मौका पाएको थियो। अब्राहमलाई, इसाकलाई, याकुबलाई र 12 जना कुललाई पवित्र परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको थियो त्यो प्रतिज्ञा चाहिँ अब मोसाले पाउँदैछ र मोसा कति साह्रो खुसी हुने थियो। अब मोसा चाहिँ के हुन लागेको छ त, अब चाहिँ मोसाले चाहिँ अब्राहमको ठाउँ लिन लागेको छ, इसाकको ठाउँ लिन लागेको छ, याकुबको ठाउँ 12वटा कुलको ठाउँ उसले लिन लागिरहेको छ। तर मोसाको हृदय कस्तो थियो भन्ने कुरा हामी भेटाउँछौँ। धेरैजना मानिसहरू चाहिँ आज यस्तो किसिमको परीक्षामा लड्न सक्छ, तर मोसा कस्तो किसिमको व्यक्ति थियो भन्ने कुरा चाहिँ प्रस्थान 32 अध्यायको 31 र 32 पदले बताएको छ। हामी पढ्नेछौँ त्यो कुरा। अनि मोसाले परमप्रभु कहाँ फर्की गएर यसो भने, हाय, यी मानिसहरूले कस्तो ठुलो पाप गरेका छन्। तिनीहरूले आफ्नो निम्ति सुनको देवताहरू बनाएका छन्, तापनि तपाईँले तिनीहरूको पाप क्षमा गर्नुहुन्छ होला। हुन्न भने त तपाईँले लेख्नुभएको पुस्तकबाट मेरो नाउँ निशानै मेटिदिनुहोस्। कति राम्रो कुरा यहाँनिर मोसाले यो इजरायली मानिसले पवित्र परमेश्वरको विरोधमा यति घनघोर पाप गरेको थियो र परमेश्वरले आफ्नो क्रोधमा तिनीहरूलाई भस्म गर्छु भन्नुभएको थियो। तर इजरायली मानिसहरू र परमेश्वरको बिचमा जब परमेश्वरको क्रोध दन्किएको थियो, त्यो क्रोध दन्किएको बेलामा मोसा चाहिँ मानिसहरू र परमेश्वरको बिचमा खडा भएर एउटा मध्यस्थकर्ताको रूपमा पवित्र परमेश्वरसँग एउटा क्षमाको निम्ति प्रार्थना गर्छ, हे परमेश्वर तिनीहरूलाई क्षमा गर्नुहोस्, यदि तपाईँले तिनीहरूलाई क्षमा गर्नुहुन्न भने मेरो नाम निशानै जीवनको पुस्तकबाट मेटिदिनुहोस् भनेर चाहिँ मोसाले यहाँनिर भनिरहेको छ। यहाँनिर हामी पक्का यहाँनिर चाहिँ मोसा चाहिँ यीशु ख्रीष्टको हृदय कस्तो थियो भन्ने कुरो चाहिँ यहाँनिर मोसाको जीवनबाट पनि हामी थाहा पाउँछौँ, जसले चाहिँ आफ्नो सम्पूर्ण कुराहरूलाई त्यागेर चाहिँ मानव जातिलाई चाहिँ यीशु ख्रीष्ट बचाउनको निम्ति आउनुभएको थियो। यीशुले सम्पूर्ण कुरामा त्याग्नु भएको थियो, स्वर्गको वैभवलाई छोडेर संसारमा आउनुभएको थियो, हामीलाई
जीवन दिनका निम्ति उहाँले आफ्नो प्राणसम्म दिनुभयो। अनि त्यस्तै किसिमको जीवन शैली हामी मोसाको पनि हामी देख्दैछौँ हैन। यसकारण चाहिँ देयरफोर गड बिगेन टु स्पिक टु मोजेस फेस टु फेस। त्यस पश्चात चाहिँ परमेश्वर चाहिँ के हुनुभयो त, आम्ने सामने बोल्न थाल्नुभयो। हामी त्यो पद पढ्नेछौँ, प्रस्थान 33 अध्यायको 11 पद। परमप्रभु मोसासित यसरी आम्ने सामने बात गर्नुहुन्थ्यो जसरी कोही आफ्ना मित्रसित बात गर्दछ। तब मोसा फर्केर छाउनीमा आउँथ्यो, तर तिनको जवान सहायक नुनका छोरा यहोशू त्यस पालबाट निस्कँदैनथे। आमेन। त कति राम्रो कुरा लेखेछ है। मोसाको हृदयलाई परमेश्वरले देख्नुभयो है। परमेश्वरले मोसालाई यति ठुलो मौका दिनुभएको थियो कि मोसा चाहिँ अब चाहिँ अब्रामको ठाउँ ओगट्ने सम्म पनि भइसकेको थियो। परमेश्वरले त्यो मौका दिनुभएको थियो। परमेश्वरले मोसाको हृदयलाई हेरिराख्नु भएको थियो। यो मान्छे कतिको चाहिँ, यो मान्छे चाहिँ लोभी छ, यो मान्छे चाहिँ पदको लागि है, आफ्नो डिग्निटीको लागि भनौँ न, आफ्नो पपुलारिटीको लागि यो मान्छे कति धेरै चाहिँ, यो मान्छे चाहिँ त्यसको लागि चाहिँ एकदमै चाहना गर्दछ भन्ने कुरा परमेश्वरले जाँच्नु भएको थियो। तर मोसाले स्पष्ट रूपले देखाइदिएको छ कि मोसा चाहिँ यी सबै कुराहरूमा उसको कुनै पनि चासो छैन। र उसले के भनेको छ, हे परमेश्वर तपाईँले तिनीहरूलाई क्षमा गर्नुहोस्, र यदि तपाईँले तिनीहरूलाई क्षमा गर्नुहुन्न भने तपाईँले मेरो नाम चाहिँ जीवनको पुस्तकबाट मेटिदिनुहोस् भनेर चाहिँ मोसाले स्पष्ट रूपले गरिसकेपछि परमेश्वरले मोसाको जीवनमा यति राम्रो कुरो देख्नुभयो। त्यस पश्चात चाहिँ परमेश्वर स्वयं मोसासँग चाहिँ व्यक्तिगत रूपमा अब चाहिँ आम्ने सामने कुरा गर्नको निम्ति परमेश्वर त्यस पश्चात चाहिँ निरन्तर रूपले मोसासँग कुरा गर्नुभएको छ। त्यति मात्र होइन, परमेश्वरले आफ्नो सम्पूर्ण आफ्नो महिमा पनि देखाउनको निम्ति मोसाको बिन्तीमा आफ्नो सम्पूर्ण महिमा देखाउनको निम्ति परमेश्वर खुसी हुनुभयो। परमेश्वरले नो भन्न सक्नु भएन। आउनुहोस् हामी त्यो पद पढ्नेछौँ, प्रस्थान 33 अध्यायको 18 देखि 23 पदसम्म। हुन्छ, हामी त्यो पद नपढ्नेछौँ। हामी के अरे प्रस्थान 33 अध्यायको 18 देखि 23 पदसम्म यस्तो प्रकारले लेखिएको छ कि त्यस पश्चात चाहिँ परमेश्वर चाहिँ मोसासँग निरन्तर रूपले आम्ने सामने मात्रै होइन, तर परमेश्वरले आफ्नो सम्पूर्ण गौरव, आफ्नो सम्पूर्ण महिमा मोसालाई देखाउनु पनि भएको छ। यसकारण द मोस्ट इम्पोर्टेन्ट क्वालिफिकेसन फर ए सर्भेन्ट अफ गड इज ही डज नट सिक हिज ओन। यसकारण हामीले के बुझ्नु पर्यो भन्दा चाहिँ साँचो पवित्र परमेश्वरको सेवकाई गर्ने मानिसहरूको सबभन्दा मुख्य योग्यता भनेको चाहिँ उसले आफ्नो स्वार्थ कहिले पनि खोज्दैन। अनि मोसाको जीवनबाट हामी यो सत्यता थाहा पाउँछौँ, मोसाले कहिले पनि आफ्नो व्यक्तिगत स्वार्थ खोजेन। आज कतिचोटि चाहिँ हामीले चाहिँ आफ्नो स्वार्थ खोजिरहेको छौँ पवित्र परमेश्वरको सेवकाई गर्दाखेरि। हाउ मेनी टाइम्स वी वान्टेड टु सर्पास अदर्स है। हामीले कतिचोटि चाहिँ अरूले सेवकाई गरिरहेको बेलामा हामी कतिचोटि चाहिँ त्यो ठाउँलाई उसलाई हटाएर चाहिँ हामी त्यो ठाउँमा आउन खोजिरहेका छौँ। हाउ मेनी टाइम्स वी वान्टेड टु क्विट। कतिचोटि चाहिँ मानिसहरूको विभिन्न किसिमको व्यवहारको कारणले गर्दाखेरि, विश्वासीहरूको व्यवहारको कारणले गर्दाखेरि हामी चाहिँ कतिचोटि चाहिँ हामी सेवकाई चाहिँ क्विट गर्न खोजिरहेका छौँ। आज धेरै मानिसहरू चाहिँ सेवकाईको विश्वासीहरूको व्यवहारको कारणले गर्दाखेरि उनीहरूले आफ्नो सेवकाई छोडेर उनीहरू आफ्नो आफ्नो बाटो लागेको छ। तर कतिपय मानिसहरूले चाहिँ विभिन्न किसिमको लोभको कारणले गर्दा, लालचको कारणले, आफ्नो व्यक्तिगत स्वार्थको कारणले गर्दाखेरि चाहिँ आफू अगाडि गएका जति पनि अग्रजहरू हुनुहुन्छ तिनीहरूको ठाउँलाई तिनीहरूलाई हटाएर चाहिँ त्यो ठाउँ लिएको छ। तर सबभन्दा महत्त्वपूर्ण कुरा हामीले मोसाको जीवनबाट सिक्नुपर्ने सत्यता चाहिँ के हो भन्दाखेरि चाहिँ पवित्र परमेश्वरको सेवकाई गर्ने मानिसले कहिले पनि आफ्नो व्यक्तिगत स्वार्थ खोज्दैन। हामी तेस्रो कुरा हामी हेर्नेछौँ, रिएक्सन एन्ड क्रिटिसिजम प्रति चाहिँ मोसाको भावना कस्तो थियो भन्ने कुराहरू हामी पढ्नेछौँ। हामी गन्तीको पुस्तक 14 अध्यायको हामी 4 र 5 पद पढ्नेछौँ। अनि तिनीहरूले आपसमा भने, हामी एउटा अगुवा चुनेर मिश्र देश फर्कौँ। तब मोसा र हरुन इजरायलीका सारा समुदायका सामुने घुप्टो परे। हामी यहाँनिर के भेटाउँछौँ भन्दाखेरि जब 12 जना जासुसहरूलाई मोसाले भेट लिनका निम्ति पठाउनु भएको थियो र ती 12 जना जब फर्केर आए, ती 12 जना मध्येमा 10 जनाले चाहिँ राम्रो रिपोर्ट दिएको छैन, 2 जनाले मात्रै राम्रो रिपोर्ट दिएको छ। र त्यो 10 जनाले नकारात्मक एकदमै प्रतिवेदन अथवा रिपोर्ट दिएको कारणले गर्दाखेरि चाहिँ सारा इजरायली समुदाय नै पुरै रूपले भड्केको छ। यहाँनिर पुरै रूपले तिनीहरू मोसाप्रति एकदमै विद्रोही भएको छ। र हामी यो घटना हामी 16 अध्यायमा पनि हामी भेटाउँछौँ। 16 अध्यायमा चाहिँ कोरा र उनका मानिसहरू लगभग है जम्मा 250 जना मानिसहरू चाहिँ
यहाँनिर चाहिँ पवित्र परमेश्वरको मात्रै होइन तर यहाँनिर मोसाको विरोधमा पनि तिनीहरू बागी भएका छन्, विद्रोह गरेका छन्। र यहाँनिर हामी भेटाउँछौँ अहिले हामीले पढेको खण्डमा 4 पदमा तिनीहरूले के गर्न थालेको छ भन्दाखेरि चाहिँ तिनीहरूले चाहिँ अर्कै अगुवालाई छानेर चाहिँ तिनीहरू चाहिँ अब मिश्र देशमा फर्किन खोजिरहेको कुराहरू हामी भेटाउँछौँ होइन। तिनीहरूले के भनेको छ, लेट अस एपोइन्ट एनदर लिडर भनेको छ। तर मोसा एउटा अगुवा भए तापनि ऊ साँचो परमेश्वरको डर मान्ने भएको बेला कारणले गर्दाखेरि चाहिँ उसले के गरेछ त, ऊ चुपचापसँगले बसेको छ। उसले केही पनि भनेको छैन, एक शब्द पनि उसले बोलेको छैन। ऊ एउटा अगुवा थियो र उसले बोल्न सक्ने थियो किनभने परमेश्वरले नै उसलाई बोलाउनु भएको थियो, परमेश्वर उसँग प्रत्यक्ष रूपमा बोल्न थाल्नु भएको थियो र उसले आफ्नो अधिकारलाई यहाँनिर पुरा रूपले प्रयोग गर्न सक्नुहुन्थ्यो। तर उसले कहिले पनि आफ्नो अधिकारलाई र आफ्नो पोजिसनलाई उसले प्रयोग गरेको छैन। अर्को ठाउँमा हामी के भेटाउँछौँ भन्दाखेरि हामी 12 अध्यायमा उसको आफ्नै बहिनीले, उसको आफ्नै भाइले मोसाको विरोधमा बोलेको छ। मोसालाई यति नराम्रोसँगले तिनीहरूले बोलेको छ। तर मोसाको हृदय कस्तो थियो भन्ने कुरोहरू चाहिँ हामी 12 अध्यायको 13 पद हामी पढ्नेछौँ। गन्तीको पुस्तक 12 अध्यायको 13 पद। तब मुसाले यसो भनेर परमप्रभुमा पुकारा गरे, हे परमेश्वर, म आग्रहपूर्वक बिन्ती गर्दछु, त्यसलाई निको पारिदिनुहोस्। ल हेर्नुहोस् न मोसाको हृदय कस्तो थियो भन्ने कुरा हामी थाहा भेटाउँछौँ है, यहाँ भेटाउँछौँ। Again Moses cried out to the Lord for healing। जुन मानिसहरूले मोसाको विरोधमा चर्को रूपमा आलोचना गरेको थियो, चर्को रूपमा उसको विद्रोह गरेको थियो, उसको ऊप्रति बागी भएको थियो, उसलाई एकदमै चाहिने नचाहिने बोलेको थियो, तर पनि मोसा एउटा साँचो पवित्र परमेश्वरको दासको हैसियतले तिनीहरूको विरोध उसले गरेको छैन। तर उल्टा तिनीहरूलाई चङ्गाइदियोस् भनेर आफ्नो दिदीको निम्ति, प्रभु मेरो दिदीलाई तपाईँले निको पार्नुहोस् भनेर उल्टा पवित्र परमेश्वरसँग बिन्ती गरेको कुरा हामी भेटाउँछौँ। Truly he was the humblest man of God on the face of the earth during his life। यस कारण चाहिँ परमेश्वरले भन्नुभयो मोसा त्यति बेलाको संसारमा सबभन्दा नम्र मानिस हुनुहुन्थ्यो भन्ने कुरो परमेश्वर आफैले नै त्यस पश्चात चाहिँ यो सर्टिफिकेट दिनुभयो। किनभने यो मानिसले कहिले पनि आफ्नो पावरलाई उसले के गरेको छैन त, उसले चाहिँ भ्रष्ट गरेको छैन। किनभने एउटा भनाइ छ, पावर करप्ट्स एन्ड एब्सोल्युट पावर करप्ट्स एब्सोल्युटली है। यसकारण चाहिँ मोसा एउटा यस्तो व्यक्ति थियो, उसले जुन शक्तिमा थियो, ऊ जुन स्थानमा थियो, उसले हरेक आफ्नो शक्तिलाई आफ्नो व्यक्तिगत फाइदाको निम्ति उसले प्रयोग गर्न सक्ने थियो। तर उसले कहिले पनि पवित्र परमेश्वरको महिमाको निम्ति आफ्नो शक्तिलाई, आफूले पाएको त्यो अधिकारलाई उसले कहिले पनि चाहिँ नचाहिने कुराहरूमा प्रयोग गरेको कुराहरू हामी थाहा पाउँदैनौँ है। कहिले पनि उसले प्रयोग गरेको छ। यसमा गड टेस्टेड मोसेस अगेन एन्ड अगेन थ्रु द रेबिलियन फ्लक। तर पनि उसले के गरेको त, परमेश्वर उसले कहिले इच टाइम मोजेस पास द टेस्ट, प्रत्येकचोटि चाहिँ परमेश्वरले उसलाई घरिघरि जाँच्नु भयो त्यो मानिस कस्तो छ भनेको। तर हरेकचोटि चाहिँ मोसा चाहिँ पवित्र परमेश्वरको अगाडि पास भएको कुरा भेटाउँछौँ। यसको स्पिरिचुअल लिडरसिप हेज ग्रेट डेन्जर एट्याच टु इट। यस कारण हामी धेरैचोटि चाहिँ हामी के हुन्छौँ त भन्दाखेरि चाहिँ कतिचोटि चाहिँ हामीलाई परमेश्वरले त्यो अधिकार दिएको हुन्छ, हामी मण्डलीमा एउटा अधिकार पाएको व्यक्ति हुन्छौँ र कतिचोटि चाहिँ हामीले चाहिँ यो अधिकारलाई चाहिँ कतिचोटि चाहिँ हामीले बेठिक प्रकारले प्रयोग गरेको हुन्छौँ, जसको कारणले गर्दाखेरि चाहिँ पवित्र परमेश्वरको महिमा हुँदैन। मोसा कस्तो किसिमको थियो हामीले फेरि हामी पढ्नेछौँ त्यो पद 14 अध्यायको 5 पद हामी पढ्नेछौँ। मोसा कस्तो खालको व्यक्ति थियो जब उसलाई विद्रोह गरेको थियो, जब उसको प्रति मानिसहरू बागी भएको थियो। तब मोसा र आरोन इजरायलीका सारा समुदायका सामुन्ने घोप्टो परे। ल हेर्नुहोस् त, त्यो मानिस के भएछ, भुइँमा लडेर, माटोमा लडेर, लमतन्न परेर पवित्र परमेश्वरको अगाडि उसले झुकेको छ। उसले एक शब्द पनि बोलेको छैन। कति राम्रो कुराहरू हामी भेटाउँछौँ। यसकारण एन्ड हाउ टु होल्ड देयर टङ्स है। यसकारण चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ जसरी मोसाको विरोधमा उसका आफ्नै मानिसहरूले विद्रोह गरेको थियो, बागी भएको थियो, तर मोसाले आफ्नो मुख खोल्न, त्यस्तै प्रकारले हामी पवित्र परमेश्वरको सेवा गर्ने मानिसहरू पनि हामीले कहिले पनि हाम्रो मुख खोल्नु हुँदैन। हाम्रो जिब्रोलाई हामीले के गर्नुपर्छ, लगाम लगाउनुपर्छ र हामीले कहिले पनि आफूलाई जस्टिफाई गर्नु हुँदैन। यहाँ लेखेको छ होल्ड देयर टङ्स एन्ड रिफ्रेन फ्रम सेल्फ जस्टिफिकेसन। हामी कहिले पनि हामीले आफूलाई चाहिँ जस्टिफाई गर्नु हुँदैन र हामीले आफ्नो मेरो अधिकारको कुरा हो, म यसरी भन्न सक्छु भनेर हामीले ती कुराहरू गर्नु हुँदैन। आउनुहोस् हामी यशाया 54 अध्यायको 17 पदमा के लेखेको छ, तेरो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्दैनन्।
र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउने छस्। यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्तिको हक हो र मबाट तिमीहरूको दोषरहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ। यशाया 54 अध्यायको 17 पदमा यो चाहिँ पवित्र परमेश्वरले आफ्नो जनहरूको निम्ति उहाँले नियुक्त गर्नुभएको पवित्र परमेश्वरको सेवकहरूको निम्ति परमेश्वरले दिनुभएको एउटा ठुलो प्रतिज्ञा हो र यो प्रतिज्ञा चाहिँ कुनै पनि शक्तिले हामीबाट खोज्न सक्दैन। यसकारण चाहिँ मोसालाई यो कुरो थाहा थियो कि परमेश्वरले उसको पक्षमा उभिनुहुन्छ भन्ने कुराहरू। यसकारण चाहिँ मोसाले के गरेको छ, यहाँनिर मोसाले एक शब्द पनि बोलेको छैन, किनभने परमेश्वर नै हाम्रो को हुनुहुन्छ, बल हुनुहुन्छ, उहाँ नै हाम्रो हतियार हुनुहुन्छ, उहाँ नै हाम्रो पक्षमा बोल्नुहुन्छ। जुन जिब्रोले हाम्रो विरोधमा हामीसँग बागी हुन्छ त्यही जिब्रोलाई हामी के गर्न सक्छौँ त, दोषी ठहराउन सक्छौँ परमेश्वरको सहायताद्वारा। यसकारण चाहिँ मोसालाई आएको विरोधमा मोसाले कहिले पनि तिनीहरूको विद्रोह गरेको छैन अथवा तिनीहरूलाई आफ्नो शक्ति प्रयोग गरेको छैन। हामी यीशु ख्रीष्टले के गर्नुभयो, हामी यीशु ख्रीष्टको बारेमा हामी विचार गरौँ। पहिलो पत्रुस 2 अध्यायको 23 पदमा तिनीहरूले उहाँलाई अपमान गर्दा उहाँले साटो फेर्नु भएन, दुःख भोग्नुहुँदा उहाँले धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुने माथि उहाँले भरोसा राख्नुभयो। देख्नुभयो त प्रभु यीशु ख्रीष्टको लाइफ स्टाइल कस्तो थियो भन्ने कुराहरू है। उहाँलाई मानिसहरूले दोष लगाएको थियो, मानिसहरूले उहाँलाई नचाहिने आरोपहरू लगाएको थियो, तर पनि उहाँले कहिले पनि आफ्नो मुख खोल्नु भएन, उहाँले कहिले पनि आफ्नो मुख खोल्नु भएन है। हामी अर्को पद पनि पढ्नेछौँ, यशाया 53 अध्यायको 7 पदमा ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोर्याएर लगियो, आफ्नो उन कात्रणेको सामुन्ने भेडा मौन भए जस्तै उसले पनि आफ्नो मुख खोलेनन्। यो चाहिँ एउटा पवित्र परमेश्वरको सेवकहरूको एउटा साँचो एउटा गुण हो। जसरी प्रभु यीशु ख्रीष्टले मुख खोल्नु भएन, जसरी मोसाले आफ्नो मुख खोलेको छैन, तर पवित्र परमेश्वरको अगाडि न्योरेर सारा कुराहरू परमेश्वरमाथि सुम्बिनु भएको छ। यीशु ख्रीष्ट आफैले सारा कुरा परमेश्वरमाथि सुम्बिनु भएको छ। हामी जति पनि सेवकहरू छौँ, हामी जुन जुन ठाउँमा हामी पवित्र परमेश्वरको सेवा गरेका छौँ, हामी हरेकले पनि हामी के गर्नु पर्यो त, हाम्रो विद्रोहमा आएका जति पनि हाम्रा समुदायहरू छन्, हामी चाहिँ तिनीहरूको विद्रोहमा हामी जाइलानु हुँदैन। हामीले आफ्नो शक्तिलाई चाहिँ बेठिक प्रकारले प्रयोग गर्नु हुँदैन भन्ने कुरो चाहिँ हामी मोसाको जीवनबाट हामी सिक्छौँ। र हामी अन्तिम कुरो हामी मोसाको जीवनबाट हामी के सिक्छौँ भन्दा कुरा है, 5 अध्याय हामी 5औँ बुँदा हामी हेर्छौँ मिस्टेक्स अफ गड सर्भेन्ट है। हामी एउटा पद पढ्नेछौँ, गन्तीको पुस्तक 14 अध्यायको 22 र 23 पद। मिश्र र उच्च स्थानमा मेरा महिमा र आश्चर्य कर्महरू देखेर पनि अनाज्ञाकारी भई 10 पल्ट मेरो जाँच गर्ने यी सारा मानिसहरूले तिनीहरूका पुर्खाहरूलाई शपथ खाएर भनेको प्रतिज्ञाको देश देख्ने छैनन्। मलाई तिरस्कार गर्नेले यो कहिले देख्ने छैनन्। हुन्छ, धन्यवाद छ। धर्मशास्त्र बाइबलमा विभिन्न प्रभुका सेवक सेविकाहरूको तिनीहरूको कमजोरीहरूलाई पनि उल्लेख गरेको छ। तर यी सबै कमजोरीहरू चाहिँ हामीलाई लेख्नुको उद्देश्य चाहिँ, बाइबलमा लेख्नुको मुख्य उद्देश्य चाहिँ हामीलाई त्यसबाट हामीले उत्साह पाउन सकोस् भनेर, हामीलाई त्यसबाट चेतावनी मिल्न सकोस्, ताकि अब उपरान्त चाहिँ हामीले त्यस्तै किसिमको गल्तीहरू गर्न नपरोस् भनेर चाहिँ खास चाहिँ ती कुराहरू लेखिएका हुन्। यसकारण यहाँनिर के चाहिन्छ भन्दाखेरि चाहिँ के लेख्छ भने, द स्ट्यान्डर्ड द्याट गड डिमान्ड्स फ्रम एनोइन्टेड सर्भेन्ट्स आर far and far higher than what it demands from other believers. पवित्र परमेश्वरले जुन सेवक सेविकाहरूलाई उहाँको सेवा गर्न बोलाउनु भएको छ, ती सेवक सेविकाहरूसँग परमेश्वरले जुन स्ट्यान्डर्डको रूपमा उहाँले जुन किसिमको उहाँले तिनीहरूलाई न्याय गर्नुहुन्छ, जुन किसिमले तिनीहरूलाई हेर्नुहुन्छ, जुन किसिमले तिनीहरूलाई विचार गर्नुहुन्छ, त्यो चाहिँ विश्वासीहरूलाई हेर्ने दृष्टिकोण भन्दा पनि एकदमै धेरै मात्रामा परमेश्वरले चाहिँ सेवक सेविकाहरूसँग चाहिँ त्यो कुरा चाहिँ डिमान्ड गर्नुहुन्छ। यहाँनिर हामी भेटाउँछौँ इजरायली मानिसलाई परमेश्वरले 10औँ पल्टसम्म मौका दिनुभएको छ, 10औँ पल्टसम्म मौका दिनुभएको छ। तर यहाँनिर चाहिँ हामी के भेटाउँछौँ भन्दाखेरि चाहिँ परमेश्वरको दास मोसालाई चाहिँ एकपल्ट मात्रै मौका दिए, एकैचोटिमा ऊ डिस्क्वालिफाई भएको छ। अहिले हामीले पढेको पद हामीले भर्खरै पढेको थियौँ, गन्ती 14 अध्यायको 22 र 23 पदमा। त्यहाँनिर परमेश्वरले इजरायलीहरूलाई 10औँ पल्टसम्म चाहिँ मौका दिनुभएको छ फर्केर आउनको निम्ति, तर परमेश्वरको दास मोसालाई चाहिँ उहाँले एकचोटि मात्रै मौका दिनुभएको छ। हामी गन्तीको पुस्तक 20 अध्यायको 7 देखि 12 पदसम्म हामी पढ्नेछौँ। परमप्रभुले मोसालाई भन्नुभयो, यो लौरो लिएर त र तेरा दाजु हारुन गएर समुदायलाई जम्मा गर, तिनीहरूका आँखाकै सामुन्ने यस चट्टानलाई हुकुम गर र चट्टानबाट पानी निस्कनेछ,
र तैँले यस चट्टानबाट तिनीहरूका निम्ति पानी निकाल्नेछस्। यसरी तैँले समुदाय र तिनका गाईबस्तुहरूलाई पानी दिनेछस्। तब परमप्रभुले आज्ञा गर्नुभए झै मोसा लौरो लिएर उहाँको सामुन्नेबाट गए। अनि मोसा र हारुनले चट्टानको सामुन्ने समुदायलाई जम्मा गरे। तब मोसाले तिनीहरूलाई भने, सुन ए विद्रोही मानिस हो, के यही चट्टानबाट हामी तिमीहरूका निम्ति पानी निकालिदियौँ? अनि मोसाले आफ्नो हात उठाएर दुईपल्ट आफ्नो लौरोले चट्टान हिर्काए। तब त्यहाँबाट प्रशस्त पानी फुटेर निस्क्यो अनि समुदाय र तिनीहरूका गाईबस्तुले पिए। तर परमप्रभुले मोसा र हारुनलाई भन्नुभयो, मलाई इजरायलीहरूका सामु पवित्र तुल्याउनलाई तिमीहरूमाथि ममाथि विश्वास नगरेको हुनाले मैले तिमीहरूलाई दिने देशमा तिमीहरूले यस समुदायलाई पुर्याउने छैनौ। आमेन। है, यहाँनिर हेर्नुहोस् त, इजरायलीहरूले घरिघरि मौका पाए परमेश्वरबाट क्षमा घरिघरि पाए। तर मोसाले जब पवित्र परमेश्वरको विरोधमा एकचोटि मात्रै गल्ती गरेको थियो, परमेश्वर मन दुखाउनु भयो। परमेश्वर मन दुखाउनु भयो। तिमीहरूले इजरायली मानिसहरूको अगाडि मेरो महिमा नगरेको कारणले, मलाई विश्वास नगरेको कारणले गर्दाखेरि अब उपरान्त तिमीहरूले यी मानिसहरूलाई मैले प्रतिज्ञा गर्छु भनेको देशमा तिमीहरूले पुर्याउनु पाउने छैनौ भनेर परमेश्वरले स्पष्ट भनिदिनु। हेर्नुहोस् त, यसकारण चाहिँ हामी पवित्र परमेश्वरको सेवा गर्ने मानिसहरूलाई परमेश्वरले धेरै उहाँले के गर्नुहुन्छ त आशा गर्नुहुन्छ। विश्वासीहरूलाई घरिघरि उहाँले क्षमा दिनुहुन्छ। तर पवित्र परमेश्वरको सेवा गर्ने एकचोटि मात्रै उसले गल्ती गरेको छ। र यी दिनहरूमा इभन द वी आर डिसओबिडियन्ट इन स्टिल इन्जोइङ द ब्लेसिङ्स फ्रम द लर्ड, है, यी दिनहरूमा चाहिँ हामी घरिघरि पवित्र परमेश्वरको आज्ञा उल्लङ्घन गरिरहेका छौँ। र पनि हामी प्रार्थना गरिरहेका छौँ, र पनि हामीले परमेश्वरबाट आशिष पाएको हामीले अनुभव गरिरहेका छौँ। र हामी काहीँ न काहीँ, है, हामी चाहिँ भौतिक रूपमा आत्मिक रूपमा हामीले काहीँ न काहीँ आशिष पाइरहेको कुराहरू हामीले महसुस गरिरहेका छौँ होला। तर परमेश्वरले कहिले पनि बिर्सिनुहुन्न। तपाईँले र मैले कुन ठाउँमा गल्ती गर्नुभएको छ, जबसम्म तपाईँले र मैले साँचो हृदयले पश्चाताप गरेर जब हामी फर्केर आउँदैनौँ तबसम्म चाहिँ हामीले कुन ठाउँमा गल्ती गरेको छौँ उहाँले हामीलाई बिर्सिनुहुन्न। यसकारण चाहिँ उहाँले एकदम स्पष्ट रूपले भन्नुभयो। मत्तीको सुसमाचार 7 अध्यायको 21देखि 23 पदसम्म हामी त्यो पद पढ्नेछौँ। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। मलाई प्रभु प्रभु भने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश तर गर्नेछ। स्वर्गमा बस्नुहुने पवित्र परमेश्वरको इच्छा पालन गर्ने मात्र परमेश्वरको राज्यमा प्रवेश गर्न पाउनेछन्। त्यो दिन धेरैले मलाई भन्ने छन्, हेर्नुहोस् त, त्यो दिन धेरै भन्ने छन् मलाई, प्रभु प्रभु के हामीले तपाईँको नाममा अगमबानी बोलेनौँ? के तपाईँको नाममा हामीले अगमबानीहरू बोलेनौँ? तपाईँको नाममा भूतहरू दबाएनौँ? के तपाईँको नाममा हामीले भूतहरू दबाएनौँ? र तपाईँको नाममा अनेक शक्तिशाली काम गरेनौँ? के तपाईँको नाममा हामीले अनेक शक्तिशाली कामहरू गरेनौँ? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, अनि म तिनीहरूलाई सफासँगले भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन। मैले कहिले तिमीहरूलाई चिनेको छैन। है त, प्रभु यीशु ख्रीष्ट स्पष्ट रूपले भन्नुभयो। भयो, त्यतिमा पुग्छ। है, यसकारण चाहिँ हामीले कहिले पनि नसोचौँ कि हामीले गल्ती गरेको भए तापनि हामीले प्रार्थना गर्दाखेरि मान्छेहरू निको भइरहेको छ भन्ने कुराहरू। यसको मतलब यो होइन कि तपाईँको आत्मिकपनले, मेरो आत्मिकपनले हामीले प्रार्थना गर्दाखेरि त्यो मान्छे निको भएको हो भन्ने कुराहरू। तर परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि त्यो मान्छेलाई उहाँले निको पार्नु भएको। तपाईँ र मेरो आत्मिकीपनले त्यो मान्छे निको भएको होइन। हामीले गल्ती पनि गरिरहेका छौँ र यता चाहिँ हामी सङ्गति पनि चलाइरहेका छौँ, प्रभुभोज पनि चलाइरहेका छौँ र हामी चाहिँ सबै आत्मिक आशिषहरू हामीले अनुभव गरि नै रहेका छौँ। तर वास्तवमा एक दिन प्रभुले के भन्नुहुनेछ त, हेर है, मलाई प्रभु प्रभु भन्ने चाहिँ कोही पनि स्वर्गको राज्यमा हुनेछ। त्यो दिन धेरै मान्छेले तपाईँको नाममा हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ, सबैले गरेको छ त्यो कामहरू। त्यो ठुलो आश्चर्य कर्म गर्नुको ठुलो कुरो होइन। किनभने परमेश्वरले कुनै पनि व्यक्तिलाई चलाउन सक्नुहुन्छ आश्चर्य कर्म गर्नको निम्ति, कुनै पनि व्यक्तिलाई चलाउन सक्नुहुन्छ। तर परमेश्वरको निम्ति हामी कतिको विश्वासित छौँ, कतिको इमान्दारी छौँ, त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरो। मैले के गरेँ होइन, तर मैले कसरी गरेँ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। मैले चाहिँ हजारवटा चर्चहरू स्थापना गरेँ, त्यो इम्पोर्टेन्ट होइन, तर मैले कसरी गरेँ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यसकारण चाहिँ इट इज नट वाट यु डु, इट इज हाउ यु डु, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। यसकारण हामी चाहिँ के हुनु पऱ्यो त, हाम्रो चाहिँ सानोभन्दा पनि सानो गल्ती पनि परमेश्वरले हामीमाथि चाहिँ नजर गर्नुहुन्छ। हो, हामी अनुग्रहको समयमा छौँ, हामीलाई अझै पनि मौका छ, हामी पश्चाताप गरेर पुरा रूपले परमेश्वरमा फर्किनको निम्ति उहाँले हामीलाई अझै धेरै मौकाहरू दिनुभएको छ। यसकारण चाहिँ हामीले के गर्नु पऱ्यो त, हामी चाहिँ पश्चातापी हृदय लिएर हामी जिउन सक्नु पऱ्यो। तर हामी पाप गर्दै सेवा गर्दै एक दिन परमेश्वरले त्यस्ता मानिसहरूले के गर्नुहुनेछ त, म तिमीलाई चिन्ने छैन, मलाई प्रभु प्रभु भन्ने व्यक्ति चाहिँ स्वर्गको राज्यको भागीदार हुने छैन है भने चाहिँ प्रभुले स्पष्ट रूपले पारिदिनु भयो। हेर्नुहोस् त, 40 वर्षसम्म मोसाको कति ठुलो इच्छा थियो कि
परमेश्वरले प्रतिज्ञाको देश, दूत र मह बग्ने देश दिन्छु भन्नुभएको छ। त्यो ठाउँमा चाहिँ म पाइला टेक्निक पाउँछु भने उसले 40 वर्षसम्म कुरेको थियो, 40 वर्षसम्म। तर 40 वर्षको त्यो लामो यात्रामा उसले एउटै मात्रै गल्ती गरे, अनि त्यो एउटा गल्तीको कारणले गर्दाखेरि के भएको छ त, ऊ चाहिँ प्रतिज्ञाको देश, दूत र मह बग्ने देशको सिमानामा आइसकेपछि ऊ के भएको छ त, डिस्क्वालिफाई भएको छ, है त। मेबी मेनी अफ आर ब्लेस्ड विथ आवर मिनिस्ट्री, होइन, बट हाउ इज आवर पर्सनल लाइफ, है। हाम्रो सेवाकाईमा हामीले धेरै कुराहरूमा आशिष पाएको छ होला। आज हाम्रो थुप्रै भौतिक आशिषहरू बढेको छ होला, आत्मिक आशिषहरू बढेको छ होला, चर्च बढेको छ होला, तर हाम्रो व्यक्तिगत जीवन, हाम्रो पवित्र परमेश्वरसँगको सम्बन्ध चाहिँ कस्तो छ, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। हामी मान्छेको अगाडि हामी धेरैचोटि रूप फेर्न सक्छौँ, तर पवित्र परमेश्वरको अगाडि हामी कहिले पनि रूप फेर्न सक्दैनौँ। परमेश्वर जस्तो हुनुहुन्छ उहाँले पनि हामीलाई त्यस्तै भएको देख्न चाहनुहुन्छ। हामी मानिसको अगाडि चाहिँ एउटा रूप देखाउन सक्छौँ, हामी घरिघरि रूप फेर्न सक्छौँ, धेरै हामी काँचुरी फेर्न सक्छौँ मानिसको अगाडि, तर परमेश्वरको अगाडि फेर्न सक्दैनौँ। यसकारण चाहिँ गड विल ब्रिङ टु एन एकाउन्ट अफ आवर पर्सनल लाइफ। एक दिन परमेश्वरले हाम्रो जीवनमा हामीले भोगेका, हामीले गरेका हरेक कुराहरू चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ, हिसाबमा ल्याउनु हुनेछ, है। हामी अन्तिम पद पढ्नेछौँ, हामी सिधाउनुभन्दा अगाडि हेर्नुहोस् त, परमेश्वरले मोसालाई उहाँको सेवाकाईको निम्ति होरेब डाँडाबाट बोलाएर ल्याउँदै हुनुहुन्छ। ऊ ससुराको घरमा 40 वर्ष बसिरहेको थियो र अब 80 वर्ष पुगिसकेको छ मोसा। अब यो 80 वर्षपछि परमेश्वरले उहाँको ठुलो उद्देश्य पुरा गर्न निम्ति लिएर आउँदै हुनुहुन्छ र परमेश्वरलाई थाहा छ यो काम चाहिँ मोसाले मात्रै गर्न सक्नुहुन्छ भन्ने कुराहरू। र जब परमेश्वरले मोसालाई लिएर आउँदै हुनुभयो, बाटोमा मोसाले सानो गल्ती गरेको कारणले पनि परमेश्वरले आफ्नो योजनामा त्यो मान्छेलाई बोलाएको भए तापनि उसले गल्ती गरेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले त्यो मान्छेलाई के गर्नुभएको छ त, मार्न खोज्नु भएको छ। हामी त्यो पद पढ्नेछौँ, हामी प्रस्थान 4 अध्यायको 24देखि 26 पदसम्म। अनि बाटोमा बास बस्ने ठाउँमा परमप्रभुले मोसालाई भेट्नुभयो र तिनलाई मार्ने इच्छा गर्नुभयो। तर सिपोराले एउटा चकमकको पर्दा लिएर आफ्नो छोराको हल्दी चट्टै काटेर मोसाको खुट्टामा छोइन् अनि तिनले भनिन्, तपाईँ मेरो निम्ति रगतको दुल्हा हुनुहुन्छ। यसैले परमप्रभुले तिनलाई छोड्नुभयो। तिनले खतनाको कारणले गर्दा भनेको थिइन्, तपाईँ रगतको दुल्हा हुनुहुन्छ। आमेन, है। यहाँ हेर्नुहोस् त, मोसाले यहाँनिर परमेश्वरको इच्छा अनुसार नगरेको कारण, सुरुमै जब परमेश्वरले बोलाउनु भयो, सुरुमै उसले परमेश्वरको इच्छा अनुसार नगरेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले बोलाएर लिएर आउनुभयो। अब परमेश्वरले मिश्र देशमा लाँदै हुनुहुन्छ त्यहाँको मानिसलाई छुटकारा दिनको निम्ति, तर बाटोमै त्यहाँनिर चाहिँ उसको सुरुमै, है, परमेश्वरलाई को इच्छा अनुसार चाहिँ नगरेको कारण परमेश्वरसँग मार्न खोज्नुभयो। यसकारण परमेश्वरले जतिसुकै ठुलो योजना तपाईँ र मेरो जीवनमा बनाएको होस्, यदि हामीले गल्ती गर्दैछ भने चाहिँ गल्ती चाहिँ परमेश्वरको अगाडि गल्ती नै ठहरिन्छ। यसकारण आज हामीले के सिक्यौँ त मोसाको जीवनबाट भन्दाखेरि सबभन्दा पहिला चाहिँ हामीले जति पनि यो संसारमा हामीले जति पनि ज्ञान बुद्धिहरू हामी हासिल गरेका छौँ, यो ज्ञान र बुद्धिले चाहिँ पवित्र परमेश्वरको सेवा गर्न सक्दैन है भन्ने कुरो पहिलो कुरो सिक्यौँ। परमेश्वरको सेवा परमेश्वरकै शक्तिद्वारा गर्नुपर्छ। यसकारण उहाँले आफ्नो चेलालाई भन्नुभयो, तिमीहरू यरुशलेमबाट कतै पनि नजाऊ जबसम्म पवित्र आत्मा तिमीहरूमा आउनुहुने छैन, र जब उहाँ आउनुहुनेछ उहाँले तिमीहरूलाई शक्ति दिनुहुनेछ र तिमीहरू मेरो के हुनेछ त, तिमीहरू चाहिँ यरुशलेममा, यहुदियामा, सामरियामा र पृथ्वीको अन्तसम्म मेरो गवाई हुनेछ। यसकारण चाहिँ परमेश्वरको सेवा चाहिँ परमेश्वरकै शक्ति अनुसार गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीले यहाँबाट सिकेका छौँ। दोस्रो कुरो हामीले के सिक्यौँ भन्दाखेरि चाहिँ हाम्रो अगाडि थुप्रै किसिमको चुनौतीहरू आउन सक्छ, थुप्रै किसिमको परीक्षाहरू आउन सक्छ। फिरौन राजाले पनि मोसाको अगाडि थुप्रै किसिमको शर्तहरू राखेको थियो, तर मोसाले पवित्र परमेश्वरको सेवा गर्नको लागि उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ एउटा खुर पनि छोडिने छैन, भनेपछि हाम्रो जीवनको हरेक भागले, अङ्ग प्रत्यङ्गले, सारा हृदयले, सारा प्राणले, सारा समाजले पवित्र परमेश्वरको आराधना गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीले मोसाको जीवनबाट सिक्यौँ। तेस्रो कुरो हामीले के सिक्यौँ भन्दाखेरि चाहिँ मोसाले आफ्नो भलाइ होइन, आफ्नो स्वार्थ खोजेको छैन, तर पवित्र परमेश्वरको स्वार्थ खोजेको छ, है। यसकारण हामी सेवकहरू चाहिँ, है, मोसाले त्यति ठुलो मौका पाएको थियो, अब्रामको ठाउँ अगट्ने मौका पाएको थियो, तर उसले त्यो ठाउँ उसले लिन मानेन, है। यसकारण उसले के भनेको छ, हे परमेश्वर यिनीहरूलाई क्षमा गर्नुहोस्, यदि तपाईँले क्षमा गर्नुहुने मेरो नाम निशानी मेटाइदिनुहोस् जीवनको पुस्तकबाट भनेपछि परमेश्वरले के गर्नु, तिनीहरूलाई क्षमा गर्नु बाध्य हुनुभयो। यसकारण उसले आफ्नो स्वार्थ मात्रै खोजेको छैन। चौथो कुरा हामीले के सिक्यौँ भन्दाखेरि चाहिँ जब हाम्रो जीवनमा मानिसले विभिन्न किसिमको आलोचनाहरू गर्छ, मानिसले हाम्रो विरोधमा जब मानिसहरू बागी भएर आउँछ, त्यति बेला हाम्रो रियाक्सन कस्तो हुन्छ, है।
हामी शक्ति पाएको व्यक्तिहरू भयो भन्दैमै हामीले आफ्नो शक्तिलाई प्रयोग गर्नु हुँदैन। मोसाले के गरेको थियो, ऊ भुइँमा घोप्टो परेर परमेश्वरको अगाडि, उसले मानिसहरूको अगाडि एक शब्द पनि बोलेन, तर घोप्टो परेर परमेश्वरको अगाडि उसले पुरै रूपले भरोसा गरेको छ। जसरी प्रभु यीशु ख्रिस्टले पनि मुख खोल्नु भएन, मोसाले पनि मुख खोलेको छैन, किनभने मोसालाई थाहा थियो परमेश्वर नै उसको पक्षमा उभिनुहुनेछ भन्ने कुरा। यीशुलाई पनि थाहा थियो परमेश्वरले उसको पक्षमा उभिनुहुन्छ भन्ने कुरा। र अन्तिम कुरा हामीले के सिक्यौँ भन्दाखेरि चाहिँ आत्मिक अगुवाहरूले है त, आत्मिक अगुवाहरू चाहिँ के हुनेछन् त भन्दाखेरि चाहिँ विश्वासीले धेरैचोटि गल्ती गरे तापनि परमेश्वरले घरिघरि तिनीलाई क्षमा गर्नुहुन्छ। तर हामी अगुवाहरूले चाहिँ सानोभन्दा पनि सानो गल्ती गर्दा पनि परमेश्वर चाहिँ मन दुखाउनुहुन्छ है, किनभने चाहिँ यी विश्वासीहरूभन्दा चाहिँ हामीलाई ठुलो जिम्मेवारी परमेश्वर दिनुभएको छ भन्ने कुरा। यसकारण तपाईँहरू म जुन ठाउँमा सेवा गरिरहेको छौँ, तपाईँहरू म जस्तो प्रकारले सेवा गरिरहेको छौँ, हामीले एकदम राम्रोसँगले विचार गर्नुपर्छ। धर्मशास्त्र हामीसँग छ, पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको धर्मशास्त्र हामीसँग छ। यसलाई हामीले कसरी प्रयोग गर्दैछौँ र यहाँनिर हाम्रो जीवनको हरेक ब्लू प्रिन्ट यहाँनिर बताएको छ। हाम्रो जीवनलाई कसरी निर्माण गर्नुपर्छ भन्ने कुराहरू। यसलाई हाम्रो बलले होइन, हाम्रो शक्तिले होइन, हाम्रो अनुभवले होइन, तर पवित्र आत्माको शक्तिले हामी सेवा गरौँ, परमेश्वरको इच्छा अनुसार सेवा गरौँ। आउनुहोस्, परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनु। हामी प्रार्थना गर्नेछौँ।